तपाईँले त स्कुल पढाउनु हुन्थ्यो होइन? अहिले अब म चिया चना अन्डा पढाउँछु सर। उहाँले के गफ दिनुभयो त्यो गफको विषयमा सबै गफहरूको पछाडि नलाग्नु होला तपाईँहरू। तपाईँको इच्छाले काम छोड्नु भयो कि के? मेरो लाइक इच्छाले चाहिँ होइन, केटी बिहानदेखि आएर अहिलेसम्म 17 प्लेट मारिसकेका छ। आजै नै 1 वर्षको पिरियडमा यस्तो अना भएको कारणले गर्दाखेरि हामी स्कुलमा पनि 8 घन्टै खट्या हो, यहाँ अलिकति बढी खट्नुहुन्छ, यहाँ त्यस्तो आजै डिफरेन्ट हो। ठुलो पर्दा टिभी डिजिटल दुनिया। नमस्कार, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, म सुरक्षा छु तपाईँको साथमा। सायद तपाईँले मलाई फरक ब्याकग्राउन्डमा देखिरहनु भएको छ होला। यति बेला म वनस्थलीमा रहेको खरिबोटमा स्थित बल्छी दुर्बेको फुर्सलमा छु र यहाँ आउँदाखेरि चाहिँ मैले बल्छी दुर्बेको श्रीमतीलाई चाहिँ क्यान्टिनमा काम गरिरहेको देखिरहेको छु। पकिवासँग या आज बल्छीजीसँग र मैले आज कुराकानी गर्नेछौँ। सो पुरै भिडियो हेरेर साथ दिनुहोला। हेलो नमस्ते, यतिखेर तपाईँहरू हुनुहुन्छ बल्छी दुर्बे फुर्सल। म चाहिँ हाम्रो भान्जालाई कनुलाई देखिरहेको छु। नमस्ते गरिन हौ, नमस्ते सबैजनालाई। हेलो करुणाजी, के छ सन्चै हुनुहुन्छ? के तपाईँ यो अब यो नयाँ व्यवसाय सुरु गरे हो बुढाबुढी मिलेर? म फुटचल फुटचलको भट्टी साउने। के खोल्ने विचार छ यहाँ? अब यस्तो क्यान्टिन पनि रहेछ यहाँ त है, पुरा तपाईँ आफै यहाँ भित्र बसेर हात बटाएको देखेँ। यहाँ सधैँ आउनुहुन्छ कि के? म सधैँ नै आउँछु, बिहान त्यही 9-10 बजीतिर आउँछु। बिहान आउँछ सबै भान्जाले गर्नुहुन्छ, अनि आज चाहिँ स्पेसियली यहाँ टुर्नामेन्ट भएको होइन, उहाँलाई अलिक हेक्टिक हुन्छ भनेर म बिहानैबाट आएँ। ओके, जस्तो के अब स्कुल तपाईँले त स्कुल पढाउनु हुन्थ्यो होइन? अहिले अब म चिया चना अन्डा पढाउँछु, छोडिसकेँ मैले स्कुल। स्कुल छोडिसक्नु भयो कि यही यही कामको लागि छोड्नु भयो कि के? स्पेसियली फुटसलको लागि छोडेको हो, अझ चाहिँ उहाँलाई मैले हेल्प गरिरहेको। लाखौँ लाख लगानी भएको छ, त्यस कारणले गर्दाखेरि पनि केही हेल्प गरौँ भनेर। कस्तो भइरहेछ व्यापार साउनेको? व्यापार फुटसल त राम्रै चलिरहेको छ, हामी सेटिस्फाई छौँ होइन। अब यतालाई चाहिँ हामीले मेजोरिटीमा राखेको छैन, यो चाहिँ माइनोरिटी हो। अब चिसो चियाहरू मात्रै हो, आज चाहिँ दाइहरूले खाजा बनाइदेऊ भने होइन नि बनाइदिएको हामीले। हजुर, अदरवाइज फुटसलको व्यापार चाहिँ इट्स गोइङ गुड। तपाईँहरूलाई एकदम माया दिँदै आइराख्नु भएको छ दर्शक श्रोताले होइन, अब तर फेरि काम किन छोडाएछ भन्ने पनि हुनसक्छ। तपाईँको इच्छाले काम छोड्नु भयो कि के? मेरो लाइक इच्छाले चाहिँ होइन, अनि बिकज अफ दिस भन्ने चाहिँ हुन्छ कि जस्तो ठिकै छ बिजनेस गरौँ त टाइपको कुरा त मैले होइन, पछि फर्दर प्लानिङ पछि गएर पनि जोइन गर्नु साउनी बन्न पाउँदैन होला, जानु साउनी जानु साउनी साउनी बन्न पाउँदैन भन्दा पनि यो कुरालाई चाहिँ यो सिचुएसनमा यो टाइममा यो यो चिजलाई चाहिँ प्रायोरिटी दिनुपर्ने भएको भएर मरिचमान श्रेष्ठ उपस्थित भइसक्नु भएको छ र उहाँले के गफ दिनुभयो त्यो गफको विषयमा सबै गफहरूको पछाडि नलाग्नु होला तपाईँहरू भन्दै म अलिकति व्यस्त हुँदैछु होइन। मैले प्रश्न सोध्न चाहेँ, जस्तो श्रीमतीलाई चाहिँ पढाउन छोडाएर मास्टर नि बन्न छोडेर तपाईँले साउनी बनाइदिनु भएको छ। त्यस्तो थियो संसारमा जति पनि एकदमै सम्पन्न राष्ट्रहरू जति पनि एकदमै धनी मानिसहरू छ नि, उहाँहरू चाहिँ जब गरेर होइन आफ्नो बिजनेस गरेर चाहिँ सम्पन्न राष्ट्र भन्नुभएको छ। त्यो कारणले गर्दा हामी पनि बिजनेस गर्नुपर्छ भन्ने हिसाबले मैले चाहिँ उसले चाहिँ सकेसम्म एकदम स्कुललाई एकदम मिस गरिरहेको छ होइन, कहिले कहिले त्यहाँको धेरै साथीहरू उसको स्कुल होइन, त्यो कारणले गर्दाखेरि मैले अब केटी अब छोडिदेऊ अब मन सम्हाल होइन, अब बिजनेस बिजनेस भन्छु मैले। त्यो कारणले गर्दाखेरि केटी बिहानदेखि आएर अहिलेसम्म 17 प्लेट मारिसकेका छन्। 17 होइन सरी 18 पिरियड माझेको अवस्था हो, मैले पनि चियासिया पकाएर एकदम दुःख गरिरहेको छु। यस्तै हो अब गेम हुँदैछ यो चाहिँ हाम्रो फुटसलमा चाहिँ हाम्रो चाहिँ नागार्जुन नागार्जुन परिवारको चाहिँ
अर्गनाइज गरेको चाहिँ यो फर्स्ट इन्टर स्कुल टुर्नामेन्ट थियो. ग्रेडेड पछि 9-10 स्टुडेन्टहरूले मात्र खेल्छ होइन, बिलो थियो र अबोभ थियो भने पाएन इन्टर स्कुल. अनि अर्गनाइज बाई नागार्जुन परिवार अनि हेल्डार त बल्छी दुर्गे फुटसल भइहाल्यो. फुटसलमा खेल्नको लागि अब बच्चाहरू पनि दौडाउनु पर्छ होइन, के छ त विचार छैन? अब यता जब पनि भएछ, साउथ साउथ दुई भइसकेपछि त अब यता भाडा मात्रै व्यस्त भएपछि अब त्यो प्लानिङ बुढाबुढीको भेट त हुन्छ किन त्यस्तो. अहिले त नयाँ सिरियल पनि आउँदैछ होइन, उहाँको अब नयाँ सिरियल होइन सर. नमस्ते. सिरियलमा बिजी आउनुहोस् आउनुहोस्. म यता बिजी, अस्ति एक दाका त म बिहान आउने बेलुका जाने, 5 बजे आउने 10 बजे जाने भइरहेको थियो. मलाई त्यो नानीलाई देखेरै मेरो कस्तो आँसु आइरहेको थियो कि, उहाँलाई छोरीसँग पनि त्यति अड्याट पनि भइसक्यो. उहाँसँग चाहिँ भयो भइसक्यो एक वर्षको पिरियडमा यस्तो अँ भएको कारणले गर्दाखेरि हामी होइन एकदमै मलाई थाहा छ. मैले कति काम चाहिँ के काम हुन्छ फुटसलमा भन्छु होइन, तर बिहानदेखि बेलुकासम्म एकदमै काम हुन्छ. यहाँ बिहान यता जा के गर, फेरि यता जा क्यान्टिनमा जा, भोलि बिहान बिजनेस हाई लेभलमा पुग्यो भने त्यसमा सबैभन्दा राम्रो हात चाहिँ करुणा जीको हो. एकदमै त्यस कारणले गर्दाखेरि घरमा दाई भाउजू मलाई केही पनि थाहा छैन यो विषयमा, सबै उसको ह्यान्डलिङमा चलिरहेको छ र अत्यन्तै राम्रो पनि भइरहेको छ. मलाई लाग्छ म बसेको भन्दा कन्नु बसेकोमा व्यापार पनि राम्रो भएको छ. साँच्चै भनेको आफ्नो बुढी भनेर भएन कि, साँच्चै ऊ एकदमै गुड छ काममा. एकदमै नमस्ते, यही नै हो, यस्तै गर्दै जानु र यहाँभन्दा धेरै नमोटाउनु. अब चाहिँ यो चाहिँ आफ्नै फुटसल चाहिँ यसो कुद्नु होला ज्यान चाहिँ. अब कुद्नु भएको छ कि छैन? म कुदिरहेको छु अहिले, म एकदम व्यस्त छु ल. सरी भयो हुन्छ तपाईँ चाहिँ कस्तो हुँदो रहेछ साउने भन्दा भनौँ न. जिम्मेवारी अब टेन्टी 5 जब गरेको र बढेको भएर सासुमा त एकदम हेक्टिक थियो अनि बिरामी नै भयो. स्टिल अब अलिक कफिङ भइरहेछ अनि यस्तो डिफ्रेन्ट फिलिङ्स त अब स्कुलमा पनि 8 घन्टै खट्या हो, यहाँ अलिकति बढी घट्नुहुन्छ. यहाँ त्यस्तो वाजो डिफ्रेन्ट हो, अदरवाइज त्यस्तो गाह्रो भन्ने कुरा त फिल भएको छैन. डिफ्रेन्ट चाहिँ भास डिफ्रेन्ट फिल हुन्छ. अब त्यही भन्ने स्कुल हो, पढाउने हो, यहाँ भने कराउने हो. हजुर, जस्तो अब कस्तो कस्तो खालको आउनुहुन्छ गेम खेल्नलाई, कहिले काहीँ अब गेमकै विषयमा झगडा पनि हुन्छ होला, त्यो मिलाउनु पनि पर्छ होला. त्यस्तो त्यस्तो चाहिँ हुन्छ अरे होइन. अब यहाँ चाहिँ टुर्नामेन्ट फर्स्ट टाइम भइरहेछ होइन, अदरवाइज अब मान्छेहरूले आफ्नै आफ्नै ग्रुपिङमा ल्याएर टुर्नामेन्ट गर्नुहुन्छ. त्यस्तोमा झगडा भन्ने चाहिँ हाम्रो फुटसलमा भएको छैन, अलिअलि डिस्कस त भइ नै हाल्छ. त्यो मान्छेहरू कस्तो आउनु भएको छ, धेरै जस्तो मान्छेहरू चाहिँ यहीँ फेरिको हुने भए भएर खासै त्यस्तो समस्या छैन, सबैजनालाई चिनिसकेका भएर. कहिले काहीँ चाहिँ टाढाको आउनुभयो भने चाहिँ अब अलिकति सिस्टम डिफ्रेन्ट भए भएर यहाँ यस्तो नपाइने अन्त त पाइन्छ भन्ने चाहिँ हुन्छ. अन्त हामी त होइन, लेट्स गो थ्रु द सिस्टम कुरा भए भएर चाहिँ त्यति मात्र छ डिफ्रेन्सहरू गेम चाहिँ. जहिले जहिले म्याम भनेर सुनिरहेको सबैले म्याम नै हो, यहाँ पनि म्याम भनेर सुन्नुहुन्छ. स्कुलको बच्चाहरू आउनुहुन्छ खेल्नलाई, जो पास आउट भएर गइसक्नु भयो, जो अहिले ग्रेड 9-10 पढ्दै हुनुहुन्छ, उहाँ चिया उम्ल्यो चिया मिडियाले गर्दा तपाईँको बिजनेसमा हामीले हातहरू पुऱ्याएको एकदम क्षमा प्रार्थी छौँ. मेरो बच्चाहरू पनि आउनुहुन्छ, त्यो भएर उहाँहरूले म्याम भनेर सबैजनाले म्याम नै भनिरहनु त्यस्तो हुने. हजुर, सुपकै यो व्यापार फर्स्ट आउँदै जाओस्, साउनी अझै धेरै नमोटाउनुहोस् होइन, फिट एन्ड फाइन देख्न पाए छैन. अहिले दुब्ला जस्तो लाग्यो मलाई, घटेको छु फुटसलले घटाए जस्तो छ अलिक. हजुर, जस्तो व्यापार फर्स्ट आउँदै जाओस्, फेरि पनि हजुरसँग फेरि रमाइलो कुराकानी गर्नु पाए, सधैँ रमाइलो हुन्छ करुणासँग कुराकानी गर्दा होइन. सो थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच आइदिनु भयो, म बिजी थिएँ तर पनि मलाई अझै बिजी बनाइदिनु भयो. थ्याङ्क यू सो मच. हस्, अब हामी के चिया खान्छौँ साउने घाटको? चिया चना अन्डा छ, के खानुहुन्छ? चिसो छ. Okay.